हेलो साथीहरु, यहाँहरुलाई FTandPK च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियो एउटा ज्याकेट वाला कुर्ती डिजाइन कसरी सिलाउन सकिन्छ यसको बारेमा कमेन्ट गर्नुभएको थियो। त्यही कमेन्ट अनुसार मैले यो भिडियो बनाएको छु र यो भिडियो हजुरहरुलाई मन परेको छ भने एक लाइक गर्नु होला। च्यानलमा पहिलोचोटी हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। आफ्ना साथीहरुलाई युजफुल भिडियो शेयर गर्नु होला। ल त साथीहरु, आजको भिडियो टपिक सुरु गरौँ। FTandPK च्यानललाई सब्स्क्राइब गर्नु होला। नयाँ अपडेटको लागि बेल आइकन प्रेस गर्नु होला। अब यहाँनेर म मेसिनमा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यो बाउला र यसको चाहिँ यो भाग देख्न सक्नुहुन्छ। यो चाहिँ तल फेरमा हाल्ने भाग र यो चाहिँ ज्याकेट डिजाइन र यो चाहिँ हाम्रो कुर्ताको कपडा अनि जसमा हामीले सिलाइ गर्नुपर्ने हुन्छ। म सुरुमा यसको चाहिँ अगाडिको भाग बनाउन गइराखेको छु साथीहरु। र यसरी चाहिँ एक्स्ट्रा कभर लिन सक्नुहुन्छ र यो एक्स्ट्रा कभरलाई चाहिँ यहाँनेर राखेर अनि यसमा हामीले नर्मल तरिकाले सिलाइ लगाउनु पर्ने हुन्छ। यसरी चाहिँ मैले अब एक बुट सिलाइ लगाउँछु। एक बुट सिलाइ लगाउँछु। आकर्षक तरिकाले तलको कुना मिलाउनु पर्ने हुन्छ र एक बुट सिलाइ हामीले लगाइसकेपछि अनि यहाँनेर चाहिँ मैले चाहिँ पुरै ठाउँहरुमा कट लगाउने छु, कट गर्ने छु र यहाँनेर धागासम्म यसरी काट्न सक्नुहुन्छ। यसरी धागासम्म काटेर हजुरले फिनिश गर्न सक्नुहुन्छ। मैले त्यो गरे र यसको बाहिर चाहिँ लगभग हामीले 1.5 इन्ची जति अर्थात 1 इन्ची जति हामीले चौडाइ भाग राख्नु पर्ने हुन्छ। र त्यसपछि यसको यो बिट यहाँनेर देख्न सक्नुहुन्छ। यो चाहिँ बिटमा चाहिँ एउटा सिलाइ लगाउनु पर्ने हुन्छ र यसरी चाहिँ हजुरले यसलाई सिलाइ लगाउन सक्नुहुन्छ। यसपछि यसको यहाँनेर पनि हजुरले सिलाइ मिलाएर लगाउनु होला। अनि साथीहरु, हजुरहरुलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु। च्यानलमा पहिलोचोटी हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला र यस्तै नयाँ जानकारीहरु पाउनको लागि बेल आइकन प्रेस गर्नु होला। र यदि हजुरलाई यो कुर्ताको कटिङको भिडियोको आवश्यक छ भने त्यो चाहिँ तल डिस्क्रिप्सन बक्समा पनि मैले लिंक राख्दिएको छु र माथि आई बटनमा पनि आएको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र यसको चाहिँ यो थम्बनेलमा मैले यो जुन स्क्रिनमा यो देखाएको छु यो थम्बनेल वाला कटिङ हो। यो चाहिँ भिडियो, यसलाई चाहिँ चेक आउट गर्नु होला। अनि यहाँनेर देख्न सक्नुहुन्छ ब्याक पार्टमा आयौं। यहाँनेर चाहिँ क्रस कभर हामीले काट्नु पर्ने हुन्छ, जो मैले क्रस कभर लिइसकेको छु। यसरी यो क्रस कभर काटिसकेपछि यसमा हामीले मिलाएर सिलाइ लगाउनु पर्ने हुन्छ। अब यसरी मिलाएर सिलाइ लगाइसकेपछि यसमा चाहिँ नर्मल तरिकाले यसरी राखेर एक बुट सिलाइ लगाइदिनु होला। अब यसरी फाइनल गरिसकेपछि यसमा चाहिँ हामीले बीचमा चाहिँ कट लगाउनु पर्ने हुन्छ। यसरी कट लगाउनु पर्ने हुन्छ साथीहरु। यो गर्नाले हाम्रो कपडा चाहिँ राम्रोसँग अट्याच हुन्छ। यो यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ र यसको चाहिँ यो बीटमा सिलाइ लगाउनु होला यसको। अब यो बिटमा सिलाइ लगाइसकेपछि फाइनल भइसकेपछि यसरी चाहिँ हामीले टिपाइ गर्न सक्छौं है त। र यसमा चाहिँ हामीले यो सुल्टो भाग लिएर यसरी मिलाएर राख्न सक्छौं। तर म अहिले चाहिँ यसलाई सिलाउँदिन। अहिले हामीले यसमा डिजाइन बनाउनु छ। यो डिजाइन वाला कपडा हामीले लिनु पर्ने हुन्छ, जो देख्न सक्नुहुन्छ। यो यसमा चाहिँ
पहिला हामीले दुईवटा पाटालाई राखौं र यसमा चाहिँ सिलाइ लगाइदिउँ। साइड यो आर्मोलमा यहाँनेर म सिलाइ लगाइदिन्छु दुईवै साइडमा। यता साइडमा पनि म सिलाइ लगाइदिन्छु यसमा। अब यो गरिसकेपछि साथी यहाँनेर चाहिँ हजुरहरूले ध्यान गर्नुपर्ने कुरा यहाँनेर चाहिँ यो माथिको भाग छ यो चाहिँ फोल्डिङ हुन्छ अनि फोल्डिङ भयो भने एकदमै आकर्षक हुन्छ। र अब हामीले के गर्नु पर्यो भनेदेखि यसमा चाहिँ अब यसरी फोल्ड गर्नुपर्ने हुन्छ। फोल्ड गरेर दामी तरिकाले हजुरले फोल्ड गर्न सक्नुहुन्छ। यहाँनेर अलि गाह्रो हुन्छ फोल्ड गर्न चाहिँ, तर मिलाएर गर्नु होला अनि राम्रोसँग हुन्छ। अनि यसरी जस्तो तरिकाले म काम गर्दैछु त्यो तरिकाले हजुरले मजासँग ध्यान दिएर हेर्नु होला अनि राम्रोसँग बुझ्न सक्नुहुन्छ। अब यसरी चाहिँ यो फिनिश भइसकेको छ अनि सेम यही तरिका अपनाएर हजुरले अर्को साइड पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ अर्को साइडको देखाउँदिन किनकि टाइम धेरै लाग्ने भएको हुनाले। र यो तरिकाले चाहिँ यता साइडको पनि बनाउन सक्नुहुन्छ। मैले बनाइसकेको छु देख्न सक्नुहुन्छ। अब यहाँनिर डोरी हाल्नु पर्ने हुन्छ साथीहरू। डोरी यो कभर लिऊ, यस कभरलाई यसरी चाहिँ राखेर क्रस साइडबाट हामीले यसरी कट लगाउनु पर्ने हुन्छ। यसरी चाहिँ मैले कट लगाएँ। त्यसमा चाहिँ अब हामीले डोरी बनाउनु पर्ने हुन्छ यो कपडाबाट। देख्न सक्नुहुन्छ बराबर गरेर लगभग हामीले धेरै लामो पनि त्यति गर्न जरुरी छैन। कतिपयले लामो भन्नुहुन्छ त र कतिपयले चाहिँ अब लामो भन्नुहुन्न। हामी चाहिँ मिडियम साइजको बनाउँदैछौँ। अब यसमा चाहिँ हल्का छिलेर फाल्दिनुहोस् है। अब यो फालिसके यो सिन्कावाला झाडु हुन्छ त्यो झाडुको सिन्काबाट मैले यसरी यसलाई चाहिँ फोल्ड गर्छु। र यस्तै प्रकारको डोरी दुईवटा हुन आवश्यक छ हामीलाई। दुईवटा डोरी मैले बनाएँ र यो दुईवटा डोरीलाई त्यसमा हल्का हामीले फुर्का बनाउनु पर्ने हुन्छ, सानो खालको फुर्का। अब यो तरिकाले मैले फुर्का बनाउँछु। अब देख्न सक्नुहुन्छ यो फुर्काहरू मैले एड गरिसकेको छु र यसको चाहिँ यता साइडमा पनि हजुरले सिलाइ लगाइदिनु होला र
दुईवटा साइडबाट नै सिलाइ लगाउनु पर्ने हुन्छ ताकि हाम्रो सिलाइ हाल्दाखेरि यो चाहिँ ननिक्लियोस् हैन। र अब यसमाथि हामीले नर्मल तरिकाले ब्याक पार्ट लिएर अनि ब्याक पार्ट जोइन गर्नुपर्ने हुन्छ हामीले चाहिँ। र यो तरिकाले चाहिँ हजुरले सिलाउन सक्नुहुन्छ र यता साइडमा पनि सेम तरिका फलो गर्नु होला। जस्तै कि यहाँ दुईवटा सिउन हुन्छ, त्यो दुईवटा सिउनलाई म्याच गराएर यसमाथि हामीले सिलाइ लगाउनु पर्ने हुन्छ। अब यो गरिसकेपछि यसमा चाहिँ इन्टरलक गर्न सक्नुहुन्छ र मैले इन्टरलक गरेको देखाएँ र यो देख्न सक्नुहुन्छ एकदमै आकर्षक बनिसकेको छ। अब यहाँनिर चाहिँ यसरी टिपाइ हुन्छ, एकदमै राम्रो भएको छ। अब यसमाथि तल लेस राख्नुपर्ने हुन्छ। म लेस अट्याच गर्छु, यहाँनिर देख्न सक्नुहुन्छ। यो लेस हाल्दाखेरि पहिला हामी उल्टो साइडमा यसरी राखेर सिलाइ लगाउने र त्यसलाई सुल्टो बनाएर अनि बिटबिटको सिलाइ लगाउनु पर्ने हुन्छ हामीले चाहिँ। यसरी चाहिँ अब उल्टो साइडबाट गरेर सुल्टोमा बनाउनु पर्ने हुन्छ। उल्टोबाट सिलाइ गरेर सुल्टामा फर्काउने। त्यसपछि यसमा सिलाइ लगाउन सक्नुहुन्छ 1 फुट। सेम यही तरिकाले अब यसको बाहुला पनि बनाउनु पर्ने हुन्छ र अर्को साइडको भाग पनि मैले बनाइसकेको छु र अब म बाहुलातिर जाँदैछु र बाहुला बनाउँछु र सेम त्यही तरिका अपनाएर बनाउन सक्नुहुन्छ। र यसको चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि र बाहुलाको चाहिँ अलि फरक तरिकाले गराउनु पर्ने हुन्छ, किनभने बाहुला 16 इन्ची पुर्याउनु पर्ने हुन्छ हामीले। र यसरी मैले बनाइसकेको छु। यसमा हल्का हामीले फोल्ड गर्नुपर्ने हुन्छ। फोल्ड चाहिँ थोरै गर्नु होला। यो तरिकाले गर्न सक्नुहुन्छ र यदि कपडा पुग्छ भने कपडा माथि राख्न पनि सक्नुहुन्छ। अब यही तरिका अपनाएर अर्को साइडमा पनि गर्नु होला। मैले अर्को साइडको चाहिँ स्किप गरिदिइसकेको छु र देख्न सक्नुहुन्छ मैले दुईवटा बाहुला नै बनाएको छु। र अब यसरी यो फाइनल भइसकेपछि यसमा चाहिँ हामीले नर्मल तरिकाले चाहिँ अब यसमा सिलाइ गर्नुपर्ने हुन्छ र यसको चाहिँ अब मैले पहिला यहाँ चक लगाएको छु। यही चक अनुसार सिलाइ लगाउँछु, हजुरले पनि त्यही अनुसार लगाउनु होला। र पहिला यो यता साइडको भइसकेपछि अर्को साइडको सिलाइ लगाउँदाखेरि हामीले यहाँनिर ध्यान दिनुपर्ने कुरा चाहिँ यसको हिप कति छ, त्यो हिपको भागा 2 गरेर राख्नु होला। मैले चाहिँ उसको हिपको भागा 2 गरेको छु र यसको कम्मर पनि कम्मरको भागा 2 गरेर राख्नु होला। अनि त्यस्तै गरी छातीको पनि त्यही तरिका अपनाएर राख्न सक्नुहुन्छ। अनि साथीहरू, हजुरहरूलाई भिडियो कस्तो लाग्दैछ, भिडियो मन परिराखेको छ भने भिडियोलाई लाइक गर्नु होला। अनि च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अनि यस्तै नयाँ भिडियो पाउनको लागि नोटिफिकेसन
बेल दबाउनु होला। र यसरी अब मैले चाहिँ यसको सबै भाग फाइनल गरिसकेको छु साथीहरू। यसमा चाहिँ अब हामीले यसरी फोल्ड गरेर यसको चाहिँ फेर हामीले फोल्ड गर्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ हाम्रो फेरलाई बराबर बनाउने पर्ने हुन्छ। यसरी चाहिँ हामीले नापेर अनि बराबर गरेर अगाडि पछाडिको बराबर गरेर अनि सिलाइ लगाउनु पर्ने हुन्छ। र यो चाहिँ फाइनल भइसकेको छ साथीहरू। मैले फेर पनि फोल्ड गरिसकेको छु र फेरमा पनि एउटा डिजाइन राख्नु पर्ने हुन्छ। ठाडो पाइपिन हाल्नु पर्ने हुन्छ। अब म बाहुलातिर जान्छु। यसको बाहुला पनि मोडी जति छ त्यही राखेर हजुरले त्यसको सिलाइ गर्न सक्नुहुन्छ। यहाँ चिन्ह दिएको छु, यही चिन्हमा लगाउन सक्नुहुन्छ। र यसलाई चाहिँ म बाहुला जोइन गरिदिन्छु। यसको पनि बिचको सेन्टर पोइन्टमा मिलाएर हजुरले यसलाई जोडिदिन सक्नुहुन्छ। अब यसरी मैले चाहिँ जोडिसकेको छु र दुईवटा बाहुला नै जोडिसकेको छु। मैले एउटा मात्र जोडेको देखाएँ। इन्टरलक पनि गर्नु होला र इन्टरलक गरेको देखाएन। अब यसको ठाडोमा यसरी चाहिँ लेस हाल्न सक्नुहुन्छ र यसरी कपडा फोल्ड गरेर अनि ठाडोमा पनि हजुरले लेस हाल्न सक्नुहुन्छ। अब यो तरिकाले लेस हालेर फिनिस भइसकेको छ र मैले अर्को साइडको स्किप गरेको छु। एक साइडको मात्र देखाएको छु। यो साइडको हजुरले देख्नु भएको छ। र भिडियो चाहिँ साथीहरू कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक गर्नु होला। आजको लागि भने यो भिडियो यति नै छ। आउने भिडियोमा भेट्ने बाचाको साथ आजको लागि भने छुट्नेछौँ।